मुकुन्दा सेन दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 25औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। छरिएर रहेको थोपा थोपा दूधलाई संकलित गरी कृषक र उपभोक्ताको सामाजिक र आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले 2053 सालमा स्थापना भएको उक्त सहकारीले शुक्रबार 25औं साधारण सभा मनाएको हो। सो अवसरमा बोल्दै गैंडाकोट नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष गोविन्द प्रसाद सुवेदीले मुकुन्द सेन दुग्ध उत्पादक सहकारीले साना कृषकहरूको स्तर उन्नतिको लागि महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। कृषकले आफूले उत्पादन गरेको दूधबाट विभिन्न परिकार बनाउने र आफै बिक्री गर्ने गरेमा अझ धेरै मुनाफा हात पार्न सकिने वडाध्यक्ष सुवेदीको भनाइ छ। त्यो बेला वातावरण परिस्थिति थियो जहाँ कि 25 वर्ष अगाडि दुईटा गाई घरमा नपाल्ने हो भने दुईटा मकैका बुट्टा फल्दैनथे, मकैका बुट्टा हुर्कँदैनथे। जहाँ कि चराचुरुङ्गीले हग्ने बाहेक मोल थिएन, दुईटा चारवटा गाई भन्दा पाल्दैनथे। एक बिघामा धान 20 मुरी हुन्थ्यो, अहिले एक मेरो 6 कट्ठामा 4 कट्ठामा 28 मुरी धान, चैते धान फलाएँ मैले। विकास भएको होइन, यो विकसित रूप हो। 4 कट्ठामा 28 मुरी धान, 13 क्विन्टल 37 किलो अहिले पनि रेकर्ड छ। 4 कट्ठामा चैते धान भने एक दुई महिना दुई दुधले गाईले 10 लिटर दिन्छ भने तपाईँको एक बिघामा 22 मुरी हुने मा यहीँ छु, मेरै खेतमा 22 मुरी भएको, अहिले 4 कट्ठामा 13 क्विन्टल 36 किलो धानको पैसा बुझ्ने म यहीँ छु भने विकसित एवं रीतिले हुने हो। हाम्रो बाध्यता पशुपालन व्यवसाय त्यो बेला बाध्यता थियो, अहिले छैन। व्यावसायिक रूपमा लाग्नुहोस्, सुधार भएकै छ। तपाईँहरू दैनिक परम्परागत जीविको पालनको रूपमा जसले दुईवटा गाई 4 गाई पाल्ने र अनि राहत अनुदान भनेर त्यसलाई बुझिने यो समस्या पऱ्यो, यो समस्या देखेको छु मैले। व्यावसायिक रूपमा लाग्नुहोस्, कसैले घाँस रोप्नुहोस्, त्यही पशुलाई बेच्नुहोस्, हेर्नुहोस् त कति रुपियाँ किलो छ। पराल 16 रुपियाँ किलो छ, घाँस कति रुपियाँ? एउटैले घाँस, एउटैले पराल, एउटैले दाना, सबै थोक होइन, विकेन्द्रीकरण गर्नुहोस्। मिठाई बनेको छ, तपाईँहरू यहाँ मिठाई बनेको छ, तपाईँहरूका छोराछोरीका बिहामा दही नारायणबाट ल्याएको देखेछु। यो आयोजना पनि मैले हाम्रो अध्यक्षजी यहीँ हुनुहुन्छ, मैले भैँसाखरी स्कुलमा बोलेको थिएँ, दैनिक दुधमा विविधीकरण गरौँ। म सामुदायिक वनको अध्यक्ष थिएँ, म मिठाई किन्न महिनाको एकचोटि आएर सधैँ मैले मिठाई लगाएर खान्छु, मेरो बानी त थिएन तर अहिले मिठाई खानुपर्छ। यो हामीले सुधार गर्नुपर्छ। तपाईँ आफूहरू यो डेरीले कस्तो केयर बनाएको मिठाई के छ, यो महँगो छ कस्तो छ, तपाईँहरू हेर्दै हेर्नुहुन्न, मिठाई खाँदै खानुहुन्न। बेलुका भयो रक्सी खाने, दिनभरि भयो अनि मिठाई खाने, भा आफ्नो परिवर्तन गरौँ। मिठाई खाने भनेको एउटा हाम्रो दुधको मूल्य बल्ल त्यहाँबाट तोकिन्छ। यस्तै कार्यक्रममा मुकुन्द सेन दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष गोपाल श्रेष्ठले पटक पटक प्राकृतिक विपत्ति एवं राजनैतिक वातावरणले बजारीकरणको समस्या भएको र किसानले उत्पादन गरेको दुधको यथोचित मूल्य पाउन नसकेको प्रति सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। साथै उहाँले यस सहकारीले 3 वटा सेवा शाखा र 1 मुख्य केन्द्र हर्कपुरबाट 825 जना सेयर सदस्यलाई उत्कृष्ट सेवा प्रदान गरिरहेको जानकारी गराउनुभयो। कहिले त संस्थाको दुधको मूल्य वृद्धि गर्नुपर्छ भनेर दुधका उद्योगी साथीहरूसँग हाम्रो आफ्नै निर्णयमा दुधको मूल्य वृद्धि गर्नलाई पनि पत्रचार गरेका छौँ। त्यो मूल्यलाई कहीँ कतै स्वीकार्य भएका कुराहरू पनि छन्। विभिन्न समिति उपसमितिमा रहेर बस्ने साथीहरू, यस समितिको यो कार्यकाल 1 वर्ष जुन अवधि छ, लेखा समितिको साथीहरूले गर्नुभएको सहयोग अत्यन्तै संस्थाका सचिव लोकप्रसाद उपाध्यायले सचिवको प्रतिवेदन प्रस्तुत गर्दै हाल दैनिक 12,000 लिटर दुध संकलन भइरहेको उल्लेख गर्नुभयो। यस्तै संस्थाका कोषाध्यक्ष नन्दलाल उपाध्यायले कोषाध्यक्षको प्रतिवेदन र लेखा तथा सुपरिवेक्षण समिति संयोजक रामप्रसाद गेवालीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। मुकुन्द सेन दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष गोपाल श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाका उपाध्यक्ष प्रेम बहादुर छेत्रीले स्वागत र कार्यक्रम सञ्चालन संस्थाका सचिव लोकप्रसाद उपाध्यायले गर्नुभएको थियो।